तपाईले कति टिक खानु हुन्छ टिकटक गर्दाखेरि? दस अनि फेरि पाँच, पन्ध्र पटक गर्नुपर्छ। पाँचचोटि मिलाउने, पाँचचोटि बिगार्ने, किन त त्यति धेरै बिगारेको? हामी बाबा तिमीलाई सम्झेर दिन गर्नुहुन्छ, आमा हजुर आउने दिनको यसपालिको दसैँ पनि हजुर बिना बित्ने भयो। अब अकिसालाई सबैभन्दा मन पराएको तपाईँलाई किन होला त? तपाईँ राम्री भएर होला कि, तपाईँको एक्सप्रेसन हेरेर होला कि, सानी भएर होला कि? कति वर्षको हुनुभयो? तपाईँहरू दुईजनाको चिन्जन चाहिँ कसरी भएको नि? म स्कुलमा पढिरहेको बेला उहाँको मम्मी बाबा चाहिँ एडमिसन फाइल लिएर आएको मैले करिडोरमा देखेको थिएँ कि, त्यही भएर म घरमा आएर पहिल्यैदेखि एकदमै ठुलो फ्यान थिएँ होइन, घरमा आएर म्यासेज गरेँ, त्यसपछि चाहिँ चिन्जान भएको। तपाईँको स्कुल एउटै? स्कुल अब एउटै हो। तपाईँ कति क्लासमा पढ्नुहुन्छ? म वानमा। म अब फोरमा जाने। तपाईँले चाहिँ गाली गर्नुहुन्न टिचरले कति धेरै टिकटक मात्रै बनाएको पढ्नु पर्दैन भनेर? त्यस्तो भन्नुहुन्न, माया गर्नुहुन्छ। ओके सर, तपाईँलाई घरमा चाहिँ बाबाले बढी सपोर्ट गर्ने कि टिकटक बनाउन मामुले? डुमीले, मामुले त एक्टिङ, बाबाले त डान्स सिकाउने, दुवैजनाले पढाइ पनि त्यस्तै सेम सेम। बडी बाबासँग तपाईँ टिकटक बनाउनुहुन्छ होइन? मामुलाई खासै जार लाग्दैन, सिकाउनु चाहिँ सिकाउनुहुन्छ, आफू चाहिँ गर्नुहुन्न मामुले? अल्छी लाग्छ रे। रातो टिका निधारमा तलक्की टर्कियो, छातीभित्र मायाको आशिष सस्कियो, रातो टिका निधारमा तलक्की टर्कियो, छातीभित्र मायाको आशिष सक्रियो। तिमी टिकातिर हेर छोरो, यता हेर रिचा, यता हेर मलाई माथि हेर, मामु के भन्नु छ त? ओके दर्शक महानुभाव नमस्कार, म गोपी कृष्ण। यतिखेर म काठमाडौँको एउटा अलिक पहाडी भेग भनौँ, अलिक थोरै गाउँ पनि देखिने, सहर पनि देखिने ठाउँ, राम्रो भ्युज देखिने ठाउँमा छु, विशेष गरी सुटिङमा छु। एउटा निकै रोमान्टिक, यस्तो हेर्दाखेरि रमाइलो लागिरहेको छ। विशेष गरी दसैँको गीत हो, दसैँ नजिकिँदैछ, दसैँको गीत, टिका लगाउने, जमरा लगाउने, छट्टै नै मजा आउँछ। तपाईँ दसैँलाई अहिले स्मरण गर्दै गर्नुहोस्। र अहिले मसँग चाहिँ पछिल्लो समय र केही समय अगाडिबाट पनि भनौँ, टिकटकमा निकै लोकप्रिय विशेष गरी बाल कलाकार, पछिल्लो समय म्युजिक भिडियोमा पनि टिकटकमा आएसँगै म्युजिक भिडियोमा पनि निकै नै मन पराइनु भएको, तपाईँहरूले निकै नै मन पराउनु भएका दुई पात्र हुनुहुन्छ, उहाँहरूलाई म पहिला स्वागत गर्छु। अनि टिकटकमा पक्कै पनि एक दुई पटक हेरेको हुनसक्छ कमै टिकटक चलाउने मान्छेले पनि, नत्र भने उहाँहरूको तपाईँ पनि फ्यान हुन सक्नुहुन्छ। उदेशजी त्यसै गरी अकेसा दुवैजनालाई स्वागत छ। नमस्ते, थ्याङ्क यू। नमस्ते, थ्याङ्क यू। तपाईँहरूको अहिले सुटिङ भइरहेको छ? हजुर, अहिले सुटिङ भइरहेको छ। ओके, कस्तो गीत हो यो? दसैँको मैले भने, तपाईँहरू के गर्नुहुन्छ त्यहाँभित्र? त्यहाँभित्र एउटा कसै गरिबको रोल हुन्छ, एउटा गीतमा चाहिँ म उसको दाइ हुन्छु, अनि अर्को गीतमा चाहिँ उसको बेस्ट फ्रेन्ड हुन्छु, क्या त्यही हो। एउटा गीतमा बेस्ट फ्रेन्ड, एउटा गीतमा दाजु बहिनी, दुईवटा गीतको सुटिङ भइरहेको छ। अकिसा,
दाजु बहिनी बन्दाखेरिको गीत रमाइलो छ कि साथी बन्दाखेरिको गीत रमाइलो छ बढिया? दुवै दुवै रमाइलो छ। ओके, अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभएको छ? मैले 4 वटा अनि यो थापेपछि 2टा भएपछि 6 वटा। ए, 6 वटा म्युजिक भिडियो। तपाईँको चाहिँ कतिवटा भयो? मेरो पहिला 2टा गराएको थिएँ, अब 3 वटा हुन्छ। अब पहिला 2टा अनि अब 2टा। ओके, भनेपछि टिकटकमा पनि गरिरहनुहुन्छ, टिकटकबाटै तपाईँहरूलाई अफर आयो? हजुर। अघि सर तपाईँलाई टिकटकबाटै गर्दाखेरि अफर आएको होइन त? हो। टिकटकमा तपाईँले एक्टिङ राम्रो एक्टिङ गरेको भएर अफर आएको जस्तो लाग्छ? मम्मीले के भन्नुहुन्छ? मम्मीले चाहिँ के भन्नुहुन्छ, राम्रो एक्टिङ गरेको छौ भन्नुहुन्छ कि अझै पनि राम्रो भएन फेरि गर्नुपर्छ भन्नुहुन्छ? टेक पनि लिनुहुन्छ राम्रो भएको भने। तपाईँले कति टेक खानुहुन्छ टिकटक गर्दाखेरि? दस अनि फेरि 5? 15 पटक गर्नुपर्छ? 5 चोटि मिलाउने 5 चोटि बिगार्ने? किन त त्यति धेरै बिगारेको? गीतको त सोच्न पर्छ होइन, कण्ठ गर्नुपर्छ शब्दहरू, त्यही भएर गाह्रो भएको हो। राति कति ट्राई गर्छु अनि 2 सबैतिर रातभरि ट्राई गर्नुपर्छ। सबैभन्दा गाह्रो लाग्यो गीत कुन छ नि तपाईँलाई थाहा छ? अहिलेसम्म कतिवटा टिकटक गराउनु भएको छ होला? मैले धेरै लगभग कति 100 वटा थाहा छैन है? तपाईँको कति फलोअर्स त थाहा छ? कति फ्यान हुनुहुन्छ टिकटकमा? ओके, तपाईँको चाहिँ कति छ तपाईँलाई थाहा छ? भिडियो 400 क्रस गरेछ। फ्यान चाहिँ? फ्यान 6000 क्रस गरेछ। ओके, भनेपछि 400 वटा भिडियोहरू बनाउँदै गर्दा सबैभन्दा बढी हेरेको बढी मन पराएको कुन गीतमा थियो? गुलेलीमा भन्ने। धेरै मन पराइदिनु? एकदमै। त्यो कसरी बनाउनु भएको थियो? तपाईँ आफूले मम्मीलाई बाबालाई भनेर हो कि घरको कसैलाई भनेर हो कि? अनि मामुले हेल्प गर्नुहुन्छ मलाई धेरै जस्तो, एकदमै जुन भिडियोमा नि मामुले हेल्प गर्नुहुन्छ। तपाईँको सबैभन्दा हेर्ने मान्छेको कमेन्टहरू पढ्नुहुन्छ, के मन पराउनु हुँदो रहेछ तपाईँको बढी? के कमेन्ट नराम्रो मन होइन, जस्तो तपाईँकोमा के मनपर्छ, तपाईँको एक्टिङ बढी मन पराउँछ भन्नुहुन्छ कि तपाईँ क्युट हुनुहुन्छ भन्नुहुन्छ कि? अब एकअर्काको बयान गरौँ है त, उहाँको चाहिँ के मनपर्छ तपाईँलाई? ड्रेसअप पनि मनपर्छ, स्माइल पनि मनपर्छ, त्यही हो, वाइट स्किन पनि मनपर्छ। ड्रेसअप, स्माइल, तपाईँलाई चाहिँ के मनपर्छ उहाँको? मलाई ड्रेसअप अनि चस्मा पनि लगाइरहनु हुन्छ हो। एकचोटि लगाएर इन्टरभ्यू गरौँ न त ल, उहाँलाई मनपर्दो रहेछ होइन? अनि अब दुईजनाले टिकटक बनाउनु भएको छैन? धेरै बनाइसक्यो, 16-15 पुगिसक्यो हामी दुईजनाले बनाएको। दुईजनालाई एकदम मन पराउनुहुन्छ टिकटकमा? सबैभन्दा मन पराएको तपाईँलाई याद छ त दुईजना मध्येको टिकटकको? दर्शकलाई चाहिँ एकछिनमा देखाउँला है हामीले तपाईँहरू दुईजनाको एउटा टिकटक देखाउँछौँ होइन, दुईजनाको कस्तो हुँदो रहेछ भनेर। अब अखिसालाई सबैभन्दा मन पराएको तपाईँलाई किन होला त? तपाईँ राम्री भएर होला कि, तपाईँको एक्सप्रेसन हेरेर होला कि, सानी भएर होला कि? कति वर्षको हुनुभएको? 6 र 7 रनिङ गरिरहेछु। 7 वर्ष पुग्नु भएको छैन? 6 वर्ष भन्दा बढी हुनुभयो? 6 वर्ष भएछु मैले, त्यो 6 र 7 भनिदिन्छु। ओके, 6 भन्दा 6.5 भनिदिउँ न त होइन। तपाईँ कति वर्ष हुनुभयो? म 11। धेरै डिफ्रेन्ट रहेछ त होइन। तपाईँहरू दुईजनाको चिन्जान चाहिँ कसरी भएको नि?
म स्कुलमा पढिरहेको बेला उहाँको मम्मी बाबा चाहिँ एडमिसन फाइल लिएर आएको मैले करिडोरमा देखेको थिएँ कि त्यही भएर म घरमा आएर पहिल्यैदेखि एकदमै ठुलो फ्यान थिएँ होइन घरमा आएर म्यासेज गरेँ त्यसपछि चाहिँ चिन्जान भएको तपाईँको स्कुल एउटै स्कुल अब एउटै हो अहिले चाहिँ तपाईँ कति क्लासमा पढ्नुहुन्छ म वानमा म अब फोरमा जाने स्कुलमा चाहिँ तपाईँलाई कतिको टिकटक हेरेको छु तिम्रो भन्छन् साथीहरूले टिचरले कतिको माया गर्नुहुन्छ टिचरले सबैजना माया गर्नुहुन्छ सबैले भन्नुहुन्छ टिचरसँग गरेको छ त्यति याद छैन तपाईँलाई कतिको भन्नुहुन्छ नि स्कुलमा चाहिँ कतिको फ्यान हुनुहुन्छ स्कुलमा सबै बेस्ट फ्रेन्डहरू सबै मेरो फ्यान हो टिचरले चाहिँ के भन्नुहुन्छ धेरै पढ्नुपर्छ यो गर्नुहुन्न भन्नुहुन्छ कि भन्नु नेपाली टिचरले भन्नुहुन्थ्यो तर अहिले बाबु राम्रो गर्छु भन्नुहुन्छ तपाईँले चाहिँ गाली गर्नुहुन्न टिचरले कति धेरै टिकटक मात्रै बनाएको पढ्नु पर्दैन भनेर त्यस्तो भन्नुहुन्न माया गर्नुहुन्छ राम्रो पनि पढेछौ राम्रो पनि गरेछौ भन्नुहुन्छ तपाईँको रोल नम्बर चाहिँ कति हो नि मेरो रोल नम्बर 1 हो क्लास फर्स्ट हो तपाईँ सेकेन्ड हेनर्टिनमा चाहिँ फर्स्ट अनि पढाइमा चाहिँ सेकेन्ड तपाईँको पोजिसन चाहिँ के छ नि त्यहाँभित्र पोजिसन 3 छ मेरो टिकटकमा फर्स्ट भयो जस्तै तपाईँहरू पढाइमा पनि फर्स्ट हुनुपर्छ नि फेरि होइन टिकटकतिर बढी बोल्ने होइन टिकटक त पछि पनि करियर हो तर पढाइ एकदमै इम्पोर्टेन्ट हो अब अके सर तपाईँलाई घरमा चाहिँ बाबाले बढी सपोर्ट गर्ने कि टिकटक बनाउन मामुले डुमीले मामुले चाहिँ एक्टिङ बाबाले चाहिँ डान्स सिकाउने दुवैजनाले पढाइ पनि त्यस्तै सेम सेम बढी बाबासँग तपाईँ टिकटक बनाउनुहुन्छ होइन मामुलाई खासै जाड लाग्दैन सिकाउनु चाहिँ सिकाउनुहुन्छ आफू चाहिँ गर्नुहुन्न मामुले अल्छी लाग्छ अरे तपाईँलाई चाहिँ बढी चाहिँ कोसँग हुन्छ भिडियोहरू मेरो सिङ्गल हुन्छ सिङ्गल आजकल म ग्रुपसँग नि बनाउँछु फेरि छोडिसकेँ ग्रुपसँग बनाउन सिङ्गल साथीहरूसँग कहिले काहीँ बनाऊँ भन्नुहुन्न स्कुलमा भएको छ बनाउने भन्नुहुन्छ स्कुलमा मोबाइल अलाउड छैन नि त त्यो भएर धेरै बेस्ट फ्रेन्डले समेत भन्छ नि बनाउने भनेर अब एउटा टिकटक अन्तिममा हामीले हेरौँला होइन तपाईँलाई गीत गाउन नि आउँछ भनेर सुनेको थिएँ हो कुन गीत आउँछ होला मलाई रातो टिका निधारमा तलकी टर्कियो छातीभित्र मायाको आँसु सस्कियो रातो टिका निधारमा तलकी टर्कियो छातीभित्र मायाको आँसु सक्रियो आगो सल्कियो त्यही पनि गाउने चाहिँ आउन तपाईँलाई एक्सप्रेसन दिन चाहिँ आउँछ होइन टिकटकमा मुख मिलाउनु चाहिँ आउँछ पढ्न पनि आउँछ पढ्न पनि तपाईँ ट्यालेन्ट हुनुहुन्छ ल दुवैजनालाई शुभकामना तपाईँहरू एकदम धेरै पढ्नुपर्छ होइन क्लास फर्स्ट हुनुपर्छ है अहिले फेरि हामी एकछिनपछि अहिले फेरि तपाईँहरूको या म्युजिक भिडियोको बाबा मम्मीसँग कुराकानी गरौँला धन्यवाद थ्याङ्क यू सो मच अन्तिममा एक जानकारी आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद